हेलो भाइ बहिनीहरु स्वागत छ। आजको यो भिडियोमा म तपाईहरुलाई फ्लावरको इम्पोर्टेन्ट पार्ट्सहरुको डिफरेन्ट पार्ट्स अफ फ्लावरहरुको बारेमा रिलेटेड क्वेशनहरु सल्भ गराउन गइरहेको छु। त्यो भन्दा अगाडि म तपाईहरुलाई केही कुरा भन्छु। एउटा टिपिकल फ्लावरमा कतिवटा पार्ट्सहरु हुन्छ, के पार्ट्सहरु हुन्छ त्यो भन्छु। त्यसपछि तपाईहरुलाई क्वेशन सल्भ गराउँछु। यहाँ हेर्नुस्, सबैले मैले एउटा टिपिकल फ्लावरको फिगर राख्दिएको छु। टिपिकल फ्लावरमा चारवटा पार्टहरु हुन्छ। नम्बर 1 पार्ट इज कल्ड क्यालिक्स। के भन्ने रे भाइहरु, नम्बर 1 पार्टलाई भन्ने क्यालिक्स। क्यालिक्स भनेको यो ग्रीन पार्ट अफ फ्लावर हो। यहाँ देख्नु भयो होला, फ्लावरको यो तलपट्टिको ग्रीन पार्टलाई भन्छौं क्यालिक्स है त। यहाँ हेर्नुस्, त्यो क्यालिक्ससँग भएको यो ग्रीन पार्ट चाहिँ यसलाई थ्यालामस भन्छौं, रिसेप्टेकल भन्छौं। त्यसपछि सेकेन्ड रोल अफ फ्लावर अथवा सेकेन्ड पार्ट अफ फ्लावर इज कल्ड कोरोल्ला। के भन्ने रे, COROLLA, कोरोल्ला। यो कोरोल्ला भनेको यो कलरफुल पार्ट अफ फ्लावर जुन चाहिँ कलरफुल छ, रंगी चंगी छ, त्यसलाई हामी भन्छौं कोरोल्ला। अझ फेरि एउटा अर्को इम्पोर्टेन्ट कुरा भन्छु। यो क्यालिक्सको एउटा इन्डिभिजुअल स्ट्रक्चरलाई भन्नुपर्छ सेपल। के भन्ने रे भाइ बहिनीहरु, क्यालिक्सको एउटा इन्डिभिजुअल स्ट्रक्चरलाई भन्नुपर्छ सेपल। क्यालिक्सको इन्डिभिजुअल स्ट्रक्चरलाई सेपल, SCPAL, सेपल भने जस्तै यो कोरोल्लाको इन्डिभिजुअल स्ट्रक्चरलाई भन्ने पेटल। के भन्ने रे, पेटल। क्यालिक्सको इन्डिभिजुअल स्ट्रक्चरलाई भन्ने सेपल, कोरोल्लाको इन्डिभिजुअल स्ट्रक्चरलाई भन्ने पेटल। क्यालिक्स भने के रहेछ, ग्रीन पार्ट अफ फ्लावर। कोरोल्ला भने चाहिँ के रहेछ नि, यो कलरफुल पार्ट अफ फ्लावर जुन चाहिँ एकदम कलरफुल देखिन्छ, त्यो रहेछ कोरोल्ला। ओके, यति बुझ्नु भयो। यो क्यालिक्स र कोरोल्ला भनेको यहाँ हेर्नुस्, फेरि लेख्दैछु। फर्स्ट पार्ट क्यालिक्स, सेकेन्ड पार्ट कोरोल्ला, COROLLA, कोरोल्ला। क्यालिक्स भनेको सबभन्दा बाहिरको, त्यसपछि भित्रको पार्ट कोरोल्ला। यहाँ हेर्नुस्, ग्रीन सबभन्दा बाहिरको पार्ट, त्यसपछि भित्रको पार्ट कोरोल्ला। अब थर्ड पार्ट अफ फ्लावर इज कल्ड एन्ड्रोसियम। के भन्ने रे, थर्ड पार्टलाई एन्ड्रोसियम, ANDROECIUM, एन्ड्रोसियम। थर्ड पार्ट अफ फ्लावर इज कल्ड एन्ड्रोसियम। अनि यो एन्ड्रोसियमलाई भन्ने मेल रिप्रोडक्टिभ पार्ट। यो एन्ड्रोसियम के हो रे, मेल रिप्रोडक्टिभ पार्ट अथवा फ्लावरको मेल पार्ट हो एन्ड्रोसियम। एन्ड्रोसियम के हो, मेल रिप्रोडक्टिभ पार्ट हो, फ्लावरको मेल पार्ट हो एन्ड्रोसियम। यहाँ हेर्नुस्, यहाँ फिगरमा म देखाइदिन्छु तपाईलाई एन्ड्रोसियम कुन चाहिँ हो। यो हो एन्ड्रोसियमको स्ट्रक्चर। यहाँ हेर्नुस्, ब्ल्याकले गर्छु म। यो हो एउटा एन्ड्रोसियमको स्ट्रक्चर। यसलाई मैले यसरी अलिकति ठुलो बनाएर देखाएँ भने यस्तो हुन्छ यो एन्ड्रोसियम। यो लामो डन्डी जस्तो स्ट्रक्चरलाई भन्ने फिलामेन्ट। डाँट जस्तो स्ट्रक्चर यो लामो छ नि एन्ड्रोसियमको, यसलाई भन्ने फिलामेन्ट। अनि यो हेर्नुस् त, थैली जस्तो स्ट्रक्चर छ जहाँ भित्र पोलेन ग्रेनहरु छ, यसलाई भन्ने एन्थर। यो थैलो जस्तो स्ट्रक्चरलाई के भन्ने, एन्थर। अनि यो भित्र भएको यो सानो सानो डल्लो स्ट्रक्चरहरु हो मेल ग्यामेट। यसलाई भन्ने पोलन ग्रेन, POLLEN, पोलन, GRAIN, ग्रेन। यसलाई भन्ने पोलन ग्रेन। त्यसभए एउटा टिपिकल एन्ड्रोसियमको स्ट्रक्चर के, तलको डाँट जस्तो स्ट्रक्चरलाई भन्ने फिलामेन्ट। त्यसपछि यो थैली जस्तो स्ट्रक्चर जहाँ भित्र पोलेन ग्रेन हुन्छ, त्यसलाई भन्ने एन्थर। अनि यो एन्ड्रोसियमको यो पुरै एउटा पार्टलाई, एउटा कम्प्लिट पार्टको नाम हो स्टामेन। के हो रे, स्टामेन। यो सबै लेख्दै जानु होला है त। एन्ड्रोसियमको एउटा कम्प्लिट पार्टलाई भन्ने स्टामेन। द इन्डिभिजुअल युनिट अफ एन्ड्रोसियम इज कल्ड स्टामेन। यति बुझ्नु भयो त। फर्स्ट पार्ट रहेछ क्यालिक्स, सेकेन्ड पार्ट रहेछ कोरोल्ला, थर्ड पार्ट एन्ड्रोसियम। अब फ्लावरको फिमेल रिप्रोडक्टिभ पार्टलाई के भन्ने, फ्लावरको फिमेल रिप्रोडक्टिभ पार्टलाई भन्ने गाइनोसियम, GYNOECIUM, गाइनोसियम। गाइनोसियम भने के रहेछ रे, फ्लावरको फिमेल रिप्रोडक्टिभ पार्ट। गाइनोसियमको पनि एउटा युनिटलाई, एउटा कम्प्लिट इन्डिभिजुअल युनिटलाई भन्ने पिस्टिल। के भन्ने रे, गाइनोसियमको एउटा कम्प्लिट इन्डिभिजुअल युनिटलाई भन्ने पिस्टिल, PISTIL, पिस्टिल। यही पिस्टिललाई हामी कार्पेल पनि भन्छौं, सेम कुरा हो। त्यसभए गाइनोसियमको इन्डिभिजुअल युनिटलाई के भन्ने रहेछ, पिस्टिल अथवा कार्पेल भन्ने रहेछ। ओके, यहाँ हेर्नुस्,
एउटा गाइनोसियमको पनि एउटा म कम्प्लिट स्ट्रक्चर बनाइदिन्छु। गाइनोसियममा के हुन्छ एउटा गाइनोसियमको स्ट्रक्चर यहाँ हेर्नुहोस् यो फिगरमा गाइनोसियम यो पार्ट हो है त। यो माथिको फिगरमा यो पार्ट गाइनोसियम हो, यो पार्ट गाइनोसियम हो। गाइनोसियमको एउटा टिपिकल स्ट्रक्चर स्टिग्मा, मैले यो बनाइरहेको छु स्टिग्मा। यो लङ पार्टलाई स्टाइल भन्छ। यो पार्ट ओभरी भित्र हुन्छ ओभ्युल। के रहेछ गाइनोसियमको पार्टहरू हेर्नुहोस् त। यसलाई भन्ने स्टिग्मा। यो लङ पार्ट लामो पार्टलाई भन्ने स्टाइल। यो बाहिरपट्टिको पार्टलाई भन्ने ओभरी। अनि यो ओभरी भित्र हेर्नुहोस् त ओभ्युल हुन्छ, OVULE ओभ्युल हुन्छ। यो ओभ्युल भनेको फिमेल ग्यामेट हो। यो ओभ्युल भनेको फिमेल ग्यामेट हो। बुझ्नुभयो सबैले यति? त्यसपछि फर्स्टदेखि एकचोटि भनिदिन्छु। कुनै एउटा टिपिकल फ्लावरको 4वटा पार्टहरू हुँदो रहेछ। फर्स्ट पार्ट इज क्यालिक्स, यो लेख्नुहोस् है सबैले। फर्स्ट पार्ट इज क्यालिक्स। क्यालिक्सको इन्डिभिजुअल युनिटलाई भन्ने रहेछ सेपल। क्यालिक्स के हो त ग्रीन इन कलर। क्यालिक्स के हो यो लेख्नुहोस् है सबैले, ग्रीन इन कलर। क्यालिक्स के हुन्छ कलरमा ग्रीन हुन्छ। यसको काम के हो भनेर कसैले सोध्यो भने प्रोटेक्सन भन्ने, फ्लावरलाई सुरक्षित साथ राख्छ, बचाउँछ घाम पानीबाट, अरू डिफ्रेन्ट चिजहरूबाट प्रोटेक्सन भन्ने। ओके, फर्स्ट पार्ट के रहेछ क्यालिक्स। क्यालिक्सको इन्डिभिजुअल युनिट सेपल इज ग्रीन इन कलर। अनि यसको मेन काम के हो प्रोटेक्सन हो। यसको मेन काम हो प्रोटेक्सन। ओके, यति बुझ्नुभयो। सेकेन्ड पार्ट के हो रे फ्लावरको? सेकेन्ड पार्ट हो कोरोल्ला, COROLLA कोरोल्ला। कोरोल्लाको इन्डिभिजुअल युनिटलाई के भन्ने रे पेटल भन्ने। यो फ्लावरको कस्तो पार्ट हो भने कलरफुल पार्ट हो। कलरफुल पार्ट हो भनेको डिफ्रेन्टली कलर्ड पार्ट हो। जस्तै यहाँ हेर्नुहोस् त माथि फिगरमा यो एउटा फ्लावर छ, यो कलर्ड पार्ट देखाइएको छ। यो कलर्ड पार्ट के हो त पेटल हो अथवा कोरोल्ला हो। ओके, थर्ड पार्टलाई के भनेको थिएँ मैले? मेल रिप्रोडक्टिभ पार्ट हो। थर्ड पार्ट मेल रिप्रोडक्टिभ पार्टलाई हामी भन्छौँ एन्ड्रोसियम, ANDROECIUM एन्ड्रोसियम। एन्ड्रोसियम भनेको रहेछ रे मेल पार्ट अफ फ्लावर। यसको इन्डिभिजुअल युनिटलाई भन्ने स्टामेन। यसको इन्डिभिजुअल युनिटलाई भन्ने स्टामेन। अनि एउटा स्टामेनमा के हुन्छ भने फिलामेन्ट हुन्छ, एन्थर हुन्छ। त्यसपछि यही भित्र हुन्छ पोलन ग्रेन। अघि मैले फिगर बनाएर देखाएको थिएँ। ओके, एन्ड्रोसियम पनि बुझ्नुभयो मेल रिप्रोडक्टिभ पार्ट हो। यो भित्र हुन्छ पोलन ग्रेन। यसको एउटा युनिटलाई भन्ने स्टामेन। यो स्टामेनमा के हुन्छ फिलामेन्ट, एन्थर, पोलन ग्रेन्सहरू हुन्छ। ओके, यति बुझ्नुभयो भने अर्को अब फोर्थ पार्ट के हो रे? अघि भर्खर भनेको थिएँ, थाहा छ होला तपाईँहरूलाई, गाइनोसियम, GYNOECIUM गाइनोसियम। गाइनोसियम भनेको फोर्थ पार्ट अफ फ्लावर। यसको एउटा इन्डिभिजुअल युनिटलाई के भन्ने रे पिस्टिल, PISTIL पिस्टिल। यही पिस्टिललाई कार्पेल पनि भन्छौँ हामी, सेम कुरा हो। पिस्टिल अथवा कार्पेल यो के हो रे फिमेल रिप्रोडक्टिभ पार्ट हो। यो कार्पेल के हो फिमेल रिप्रोडक्टिभ पार्ट हो। गाइनोसियमको टिपिकल स्ट्रक्चर के हो रे? यो हो स्टिग्मा, यो हो स्टाइल, यो हो ओभरी भित्र ओभ्युल। त्यसो एकचोटि फेरि म नाम लेखिदिन्छु। एउटा टिपिकल गाइनोसियममा के पार्ट हुन्छ भने यो हो स्टिग्मा, STIGMA स्टिग्मा। यो हो स्टाइल, यो हो ओभरी। अनि ओभरी भित्र यहाँ हुन्छ ओभ्युल। बुझ्नुभयो सबैले? यो फिमेल रिप्रोडक्टिभ पार्ट हो। त्यसपछि टिपिकल फ्लावरको पार्ट्सहरूको बारेमा तपाईँले यति नलेज जान्नुभयो। अब त्यसपछि हामी क्वेसनहरू गरौँ है त। हेर्नुहोस् त मैले फर्स्टमा राख्दैछु फिल इन द ब्ल्याङ्क्सवाला क्वेसन। फिल इन द ब्ल्याङ्क्सवाला क्वेसन राख्दैछु। क्वेसन नम्बर 1मा हेर्नुहोस् त खाली ठाउँमा भर्नुहोस् भनेको मैले त्यहाँ अन्डरलाइन गरेर खाली ठाउँमा भरिदिएको पनि छु। 1को एमा हेर्नुहोस् त रुट फिक्सेस प्लान्ट अनि खाली ठाउँ छ अनि द सोइल भनेको छ। रुटले प्लान्टलाई फिक्स गरेर राख्छ कहाँ? माटोमा, सोइलमा।
त्यही भएर मैले इन्टु सोइल भनेको छु। त्यसमा के थप्नु पर्ने छ इन्टु सोइल। जस्तै तपाईले एउटा टिपिकल प्लान्ट देख्नुभयो भने यो के हो तलपट्टिको अन्डरग्राउन्ड पार्ट हो रुट, अन्डरग्राउन्ड पार्ट के हो रुट हो, माथिपट्टिको स्टेम अनि यहाँनिर लिफहरू डिफ्रेन्ट टाइप्सको फ्रुटहरू फ्लावरहरू हुन्छ। यो रुटले प्लान्टलाई कहाँ फिक्स गरेर राख्छ सोइलमा, त्यही त भन्नु छ रुट फिक्सेस प्लान्ट इन्टु सोइल। त्यसपछि यसमा एन्सर इन्टु सोइल भयो। अर्को हेर्नुस् द लिफ इज ग्रीन ड्यू टु प्रेजेन्स अफ क्लोरोफिल। प्रेजेन्स अफ के भनेर सोधेको छ क्लोरोफिल। यसको बारेमा अलिकति भनिदिन्छु। मैले यहाँ एउटा लिफको स्ट्रक्चर बनाएँ। यो प्लान्टको लिफ ग्रीन हुन्छ, प्लान्टको लिफ ग्रीन हुन्छ। तपाईहरुले देख्नु भएकै छ प्लान्टको लिफ ग्रीन हुन्छ। किन ग्रीन हुन्छ भन्नुभयो भने यसमा एउटा ग्रीन कलरको पिगमेन्ट हुन्छ। त्यो पिगमेन्टको नाम हो क्लोरोफिल। त्यो पिगमेन्टको नाम हो क्लोरोफिल, CHLOROPHYLL। त्यो पिगमेन्टको नाम के हो क्लोरोफिल। ग्रीन कलरको पिगमेन्टको नाम हो क्लोरोफिल। यो तपाईहरुले याद गर्नु होला। द स्टेम ग्रोज, हेर्नुस् त स्टेम सोइल भन्दा माथि ग्रो हुन्छ कि तल हुन्छ। यहाँ हेर्नुस् त यो रुट भयो, रुट भयो। रुट माटोको मुनि हुन्छ तर स्टेम कहाँ हुन्छ सोइल भन्दा माथि हुन्छ। त्यही भएर स्टेम ग्रोज अबोभ द सोइल, सोइलको माथि ग्रो हुन्छ स्टेम। स्टेम ग्रोज अबोभ द सोइल। अर्को हेर्नुस् द फिमेल पार्ट अफ फ्लावर इज कल्ड गाइनोसेम। अघि भर्खर भनिदिएको यो त बुझ्नु भइहाल्यो गाइनोसेम। गाइनोसेमको एउटा युनिटलाई के भन्ने अरे कार्पेल अथवा पिस्टिल, जे भने पनि के हो सेम कुरा हो। गाइनोसेमको एउटा युनिटलाई भन्ने कार्पेल अथवा पिस्टिल, जे भने पनि सेम कुरा हो। ओके, हेर्नुस् त ईमा के छ, ईमा के छ एन्ड्रोसेम इज द मेल रिप्रोडक्टिभ पार्ट। अघि भर्खर भनिदिएको मेल रिप्रोडक्टिभ पार्ट अफ फ्लावर के हो एन्ड्रोसेम। एन्ड्रोसेमको एउटा युनिटलाई भन्ने स्टामेन। एन्ड्रोसेमको एउटा युनिटलाई के भन्ने अरे स्टामेन भन्ने। त्यसपछि तपाईहरुले बुझ्नुभयो यो सबै। फिल इन द ब्ल्याङ्क्सको एन्सर हेर्नुस्, फेरि एकचोटि भनिदिन्छु। रुट फिक्सेस प्लान्ट इन्टु सोइल, लिफ इज ग्रीन ड्यू टु प्रेजेन्स अफ क्लोरोफिल, द स्टेम ग्रोज अबोभ द सोइल, सोइलको माथि ग्रो हुन्छ। फिमेल पार्ट अफ फ्लावरलाई भन्ने गाइनोसेम, मेल पार्टलाई भन्ने एन्ड्रोसेम। ओके, त्यसपछि अब ट्रु अर फल्स हेर्नुस्। राइट टी फर ट्रु, एफ फर फल्स। ट्रु छ भने टी लेख्नुस्, फल्स छ भने एफ लेख्नुस्, अथवा सही छ भने टी लेख्नुस्, गलत छ भने एफ लेख्नुस् भनेको। द सुट ग्रोज बिलो द ग्राउन्ड। सुट भने के हो यहाँ हेर्नुस् यो रुट भयो अनि यो माटोभन्दा माथिपट्टिको पार्ट के हो सुट हो। बिलो द सोइल भनेको छ, माटोभन्दा मुनि हुन्छ त सुट हुँदैन, गलत भयो। माटोभन्दा माथि हुन्छ, त्यही भएर लेखेँ फल्स। फ्लावर्स ह्याभ स्टोमाटा। फ्लावर्समा स्टोमाटा हुन्छ अरे। यहाँ हेर्नुहोस् सबैले एकचोटि, यो फ्लावरमा स्टोमाटा छ त छैन। स्टोमाटा त लिफमा हुन्छ। यो लिफ भयो भने यसमा सानो सानो माइन्युट पोरहरू हुन्छ प्लान्टको लिफमा, त्यो पोरलाई भन्ने स्टोमाटा। स्टोमाटाको काम के हो भने स्टोमाटाबाट प्लान्टले बढी भएको पानी बाहिर फाल्छ एउटा, अर्को ग्यासको एक्सचेन्जमा हेल्प गर्छ स्टोमाटाबाट। त्यसपछि स्टोमाटा कहाँ हुन्छ लिफमा हुन्छ, फ्लावरमा त हुँदैन, त्यही भएर यसको एन्सर फल्स। क्लोरोफिल मेक्स लिफ ग्रीन। लिफ ग्रीन हुन्छ क्लोरोफिलले गर्दा। यहाँ माथि भर्खर पढेको हेर्नुहोस् त ट्रु, त्यही भएर मैले टी लेखिदिएको छु। एन्सर पनि त्यही लेखिदिएको छु है मैले। अ सीड हैज फ्रुट इनसाइड इट। सीडमा फ्रुट हुन्छ अरे, सीडभित्र फ्रुट हुन्छ अरे। यसको मतलब बुझ्नुभयो, बिउभित्र फ्रुट हुन्छ अरे। बिउभित्र फ्रुट हुन्छ कि फ्रुटभित्र बिउ हुन्छ। यहाँ हेर्नुहोस् मैले यहाँ एउटा एप्पल बनाएँ, यो एप्पल हो एकछिनको लागि, यो एप्पल हो अनि यो एप्पलको बीच रिजनमा यतातिर के हुन्छ सीड हुन्छ। त्यसपछि यो क्वेसन मजासँग पढ्नुहोस् त। अ सीड हैज फ्रुट इनसाइड इट। सीडको भित्र फ्रुट हुन्छ अरे। हेर्नुहोस् त यो फ्रुटको भित्र चाहिँ सीड छ नि त, उल्टो भयो, त्यही भएर फल्स भयो। फ्रुटको भित्र सीड हुन्छ न कि सीडको भित्र फ्रुट। यसरी सम्झिनुहोस्, बाहिर स्याउको खाने पार्ट हुन्छ कि बिउ हुन्छ, पहिला खाने पार्ट हुन्छ अनि भित्र बिउ हुन्छ सीड, त्यही भएर फ्रुट हैज सीड इनसाइड इट हुनुपर्ने। यहाँ चाहिँ सीड हैज फ्रुट इनसाइड इट छ, त्यही भएर यो फल्स हो। पेटल इज द ग्रीन पार्ट अफ फ्लावर। अघि भर्खर भनेको थिएँ मैले, पेटल भने के हो कलरफुल पार्ट अफ फ्लावर हो कि होइन, कोरोल्लाको एउटा इन्डिभिजुअल युनिट हो। पेटल भनेको त कलर्ड पार्ट अफ फ्लावर हो, कलर्ड पार्ट अफ फ्लावर हो। यो ग्रीन कसरी भयो, ग्रीन त सेपल हुन्छ, त्यही भएर यो फल्स भयो, त्यही भएर यो स्टेटमेन्ट फल्स भयो। अर्को हेर्नुहोस् त स्टामेन इज द मेल पार्ट अफ फ्लावर। हो एकदम सही छ। अघि मैले भनेको थिएँ मेल पार्ट अफ फ्लावरलाई के भन्ने भनेको थिएँ स्टामेन भनेको थिएँ, त्यही भएर यो स्टेटमेन्ट ट्रु भयो। ओके, तपाईहरुले यसरी यो क्वेसनहरू गर्न सक्नुहुन्छ। अब हामी अर्को क्वेसन गर्छौं।
अघि हामीले कुन कुन क्वेसन गऱ्यौँ ओके 2 सम्म गरे रहेछौँ है अब नेक्स्ट क्वेसन गर्छौँ 3 नम्बरमा लास्ट क्वेसन छ ल हेर्नुहोस् यहाँ म्याच द फलोइङ भन्नेवाला क्वेसन छ मैले यहाँ म्याच गरिदिइसकेको छु पेटल भने के हो अरे कोरोल्लाको इन्डिभिजुअल युनिट हो कोरोल्लाको इन्डिभिजुअल युनिट हो त्यसपछि कलरफुल पार्ट अफ फ्लावर हो मैले म्याच गरिदिइसकेको छु पिस्टिल भने के हो अरे फिमेल रिप्रोडक्टिभ पार्ट अफ फ्लावर हो अघि भनिदिइसकेको छु यसको अर्को नाम के हो कार्पेल पनि हो यसको अर्को नाम है त कार्पेल पनि हो लिफ भने के हो ग्रीन पार्ट अफ फ्लावर फ्लावरले नयाँ फ्रुट प्रोड्युस गर्छ त्यही भएर प्रोड्युसेस फ्रुट फ्रुट भनेको के हो सिडलाई प्रोटेक्ट गर्छ कसरी प्रोटेक्ट गर्छ यहाँ हेर्नुहोस् एउटा एप्पल बनाए स्याउ स्याउको भित्र के छ सिड छ त्यसभए फ्रुट हो यो बाहिरपट्टिको चाहिँ हामीले खाने चिज हो फ्रुट त्यसभए फ्रुटले सिडलाई प्रोटेक्ट गर्यो त्यही भनेको छु फ्रुट प्रोटेक्ट सिड सिड भनेको चाहिँ हेर्नुहोस् त ग्रोज इन्टु न्यू प्लान्ट कुनै पनि चिजको तपाईँहरूले बिउ छर्नु भयो भनेको यो सिड हो भने योबाट नयाँ प्लान्ट जर्मिनेट हुन्छ कि हुँदैन हुन्छ त्यही भएर सिडले के हुन्छ ग्रोज इन्टु न्यू प्लान्ट सेपल भने के हो अरे स्ट्रक्चरल युनिट अफ के हो क्यालिक्स हो क्यालिक्सको एउटा युनिटलाई के भनेको थिएँ अघि भर्खर मैले सेपल त्यसपछि सेपल भनेको स्ट्रक्चरल युनिट अफ क्यालिक्स हो स्टामेन भनेको मेल रिप्रोडक्टिभ पार्ट अफ फ्लावर हो तपाईँहरूले यसरी यो क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ है त ओके आजलाई मैले यति नै गरेँ राम्रोसँग क्वेसनहरू गर्नु होला नोट बनाउनु होला है त